लुका 22 31 र 32 मा लेखेको छ के लेखेको छ भने सिमोन सिमोन हेर शैतानले तिमीलाई गाउँदै नि भन्ने अनुमति मागेको छ तिमीलाई दुःख दिने अनुमति मागेको छ तिम्रो परीक्षा गर्ने अनुमति मागेको छ तिमीलाई दुःख दिने अनुमति मागेको छ तर मैले तिम्रो विश्वास नडगमाउ न डगमगाओ कष्टको बेलामा न हार खाओस् न लडोस् चिन्तित नहोस् भनेर मैले तिम्रो निम्ति प्रार्थना गरे फेरि मतिर फर्केपछि मेरो भाइहरूलाई स्थिर गराऊ शैतानले तिमीलाई चाहिँ कष्टमा पार्ने निर्णय गरेको छ मसँग अनुमति मागेको छ परीक्षामा पार्ने पापमा पार्ने रोगमा पार्ने अशान्ति बनाउने बेचैन बनाउने दुखी पीडित जीवन बनाउने गरिब बनाउने मसँग चाहिँ मागेको छ तर मैले तिम्रोलाई प्रार्थना गरेँ तिमी के हो दृढी भएर नडगमगाउनु अनि दृढी भएर फर्केपछि अनि के छ मैले तिम्रो विश्वास नडगमगाओस् भनेर प्रार्थना गरे र फेरि तिमी म तर्फमा फर्केपछि तिम्रो भाइलाई स्थिर गराऊ भाइहरूलाई हेर मेरा भेडाहरूलाई उडिसकेपछि पत्रुस कहाँ जानुभयो अनि पत्रुलाई भन्नुभयो पत्रुस हजुर के तिमीले मलाई माया गर्छौ भन्दा ज्यू प्रभु म माया गर्छु तपाईँलाई त्यसो भए मेरा पाठाहरूलाई खुवाऊ अनि फेरि सोध्नुभयो पत्रुस के तिमी मलाई माया गर्छौ प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु त्यसो भए मेरा भेडाहरूलाई खुवाऊ मेरा पाठाहरूको हेरचाह गर फेरि भन्नुभयो मेरा भेडाहरूको हेरचाह गर फेरि यसले भन्नुभयो के तिमी मलाई माया गर्छौ फेरि माया गर्छु प्रभु त्यसो भए मेरा भेडाहरूलाई खुवाऊ मेरो लागि सुसमाचारमा जाऊ मेरा भेडाहरूको वास्ता गर मेरो लागि केही गर खालि मुखले मात्र माया हुँदैन त्यही भनिरहेछु भने के माया गर्छौ खुवाऊ मेरा भेडाहरूलाई पत्र प्रचार गर मेरा मरेकाहरू हराएका भेडाहरूको लागि खोजी गर मेरा पाठाहरू कति चिन्तित होला भनेको अरू विश्वासी कम्ती विषयलाई पाठाहरूलाई बलिया बनाऊ भेडाहरूलाई चाहिँ हेरचाह गर मरेकाहरूलाई ल्याउन कोही ध्यान नअडिएका होला यो यो त 10 अध्यायको 16 भन्छ गोठ नभएका भेडाहरू पनि ल्याउनु परेको छ हामीले हामी गोठ नभएका यसुको खर्चमा भएका भेडाहरू अरू चाहिँ ध्यान नअडिएका खाल्टोमा भएका मरेका भेडाहरू पनि छन् तिनीहरूलाई ल्याउनु छ हामीले Amen.